नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साई शुभ मुहूर्त का साथ कार्यक्रम ज्योतिष विज्ञान में यहाँ स्वागत छ। शुभ मंगलाचरण ओम यस्मिन् भिन्नस्य भारम विजयिनी जगताम जंगम स्थावराणाम लक्ष्मी नारायण अक्षमिथुन मनोभवत्यतुदारान विहारान आरोग्यं भूतिमायुः कृतमिह बहुना यद्यदास्थापदं वा तत्तत् सद्य समस्तं दिशतु सुपुरुषो दिव्यहेत्यक्षवर्ती। आजको दिन मङ्गलमय रहोस्, सदैव भगवान नारायणको कृपा बर्सियोस्। आज मिति 2075 साल माघ महिना 23 गते बुधबार, तदनुसार फरवरी 6 तारिख सन् 2019, नेपाल सम्वत 1139, सिल्ला थ्व सूर्य उत्तरायण शिशिर ऋतु विरोधकृत नाम संवत्सर माघ शुक्ल पक्षको आज द्वितीय तिथि धनिष्ठा नक्षत्र कुम्भ राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पश्चिम दिशामा रहेको छ भने आज पश्चिम दिशा यात्राको लागि उत्तम दिन मानिएको छ र आजको दिन लागि विशेष नयाँ काम गर्नको लागि अति राम्रो दिन हो। आज आज भद्रा तिथि, भद्र भनेको कल्याणकारी तिथि रहेको छ आज, र त्यस्तै नक्षत्र पनि धनिष्ठा नक्षत्र राम्रो नक्षत्र हो। तर आजको नक्षत्र भने यो पञ्चकभित्र परेको छ। यदि यहाँ कोही आफन्त बिचमा कसैको देहावसान भएको छ भने पञ्चक विधि गर्नुपर्ने समय अहिले चलिरहेको छ र यो पञ्चक विधिको गर्नुपर्ने दिन भएको हुनाले कसैको देहावसानमा ख्याल गर्नुपर्ने समय चलिरहेको छ। अन्य कार्य गर्नुको लागि भने आजको समय दिन अति राम्रो छ। शुभ समय हो बिहान 6 बजेबाट 8:30 बजेसम्म लाभ र अमृत बेला रहनेछ। आजको लागि अशुभ समय 12 बजेबाट 1:30 बजेसम्म राहुकाल रहनेछ। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय अत्यन्त खुसियालीपूर्ण यहाँको दिन आज रहनेछ। आजको दिनमा विशेष गरेर प्रेमी प्रेमीजनका भेटमा आनन्दित भएर समय व्यतीत हुने देखिरहेको छ। आज चारैतिरबाट रमाइलो रमाइलो अनुभूति हुँदै जाला, गर्दै आएको कामको नतिजा पनि राम्रो रहला। आज शरीरमा फुर्ती जाग्नेछ, मुखमा आज मुस्कानमय दिन रहनेको छ। आजको दिनमा यहाँको शरीर मुखको मुखाकृति कान्ति पनि आज फरक रहला। समग्र दिन आज मन्द मुस्कानका साथमा खुसियालीपूर्ण दिन रहने देखिन्छ। वृष राशि, समयले आजको दिन यहाँलाई राम्रै साथ दिइरहेको छ। आजको दिन गरेका आँटेका गर्दै आएका दैनिक कामहरू फलदायी हुँदै जानेछन्। आज आफूले सोचे आँटे अनुसार नै कामहरू बन्दै जाने शुभ दिन यहाँको रहन गएको छ। भाग्योदयपूर्ण दिन यहाँको देखिरहेको छ। आजको दिन लगनशीलताले भने कार्यक्षेत्रमा केही नयाँ उपलब्धि लिएर आउने देखिएको रहेको छ। समग्र दिन आजको लागि मेहनत गर्दै अगाडि बढ्नु यहाँको लागि अझ उत्तम हुनेछ। मिथुन राशि, समय मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आज कतै कतै काम गर्दा राम्रै सफलता पाइनेछ भने कतै कतै भने हल्का भने जस्तो नहुन सक्छ। विचार पुऱ्याएर काम गर्नुहोला, धैर्य भएर गरेका कामले मात्रै साथ दिनेछ। आज कसै कसैसँग बोल्दाखेरि भने हल्का तितोपन आउन सक्ने देखिएको छ। नहडबडाइकन ध्यान दिएर मिठो बोलेर काम गर्नुहोला र सबैले हात दिएर अगाडि बढ्नुभयो भने यहाँको दिन मङ्गलमय रहने देखिएको छ। कर्कट राशि, समय आजको दिन भने यहाँको लागि ग्रह गोचरले जति मेहनत गरे पनि गरे जस्तो नहुने दिन। कता कता कुनै कुनै चिजहरू हरायो अथवा केही भयो मनमा धेरै तर्क वितर्क आउने दिन हो। राजको दिनलाई समयमित बनाएर अगाडि बढाउनको लागि भने आज कार्यक्षेत्रमा सफलता प्राप्त गर्नु छ भने तपाईँले ध्यान दिएर ऐम मन्त्र चिन्तन गर्नुहोस्। ध्यान गर्नुहोस् आजको लागि 20 मिनट मात्र ध्यान गर्नुभयो भने तपाईँको दिन मङ्गलमय रहनेछ। लगनशील भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। सिंह राशि, समय धेरै राम्रो उपलब्धि प्रगतिमूलक रहनेछ। आजको दिनमा सफलता सजिलै हात पर्ने देखिरहेको छ। भाग्योदयपूर्ण दिन देखिएको छ हुनाले जमिन सम्बन्धी कारोबारबाट विशेष लाभ प्राप्त होला र विद्या क्षेत्रमा पनि आज शैक्षिक क्षेत्र पनि यहाँको लागि उपलब्धिमूलक मानिएको छ।
भने आज उच्च औहदामा रहेका व्यक्ति विशेषसँग भेटघाटको पनि शुभ योग बनिरहेको छ भने आजको दिनमा गर्दै आएका कामहरूको नतिजा अनुकूल आउने शुभ रहने देखिन्छ। कन्या राशि, समयले यहाँको लागि धेरै राम्रो साथ दिइरहेको छ। आजको दिनमा विशेष गरेर शनि ग्रह राम्रो भएको हुनाले भौतिक सुख सुविधाहरू बढ्दै जाने देखिएको छ। आजको जीवन शैलीमा आज परिवर्तनको योग देखिएको छ। प्रतिस्पर्धीहरूलाई उछिन्दै आफू विजय भइएला। समग्र दिन यहाँको लागि फलदायी शुभ मङ्गलमय रहने आजको ग्रहले देखाएको छ। तुला राशि, समय आजको दिन यहाँको लागि ग्रहस्थितिहरू राम्रा नराम्रा दुवै खालको दिन देखिएको छ। परिश्रम गर्नको लागि आजको दिन अति राम्रो देखिएको छ। परिश्रम नगर्नेको लागि आजको दिन खराब रहनेछ। आज कतै धन लाभ आय आर्जन राम्रो हुने देखिएको छ, तर खर्च पनि त्यस्तै त्यस्तै हुने देखिन्छ। र आजको दिनमा जति मेहनत, जति परिश्रम, जति लगनशीलता गर्नु छ, त्यति नै लाभ हुने खालको समय चलिरहेको छ। वृश्चिक राशि, समयले आजको दिन यहाँको लागि भने यस्तो साथ दिइरहेको छैन। आजको दिनमा काम गर्दा बिचबिचमा अवरोध आउन सक्ने, तपाईँको साढे साथी शनि ग्रहले गर्दाखेरि कतै कतै अब्जसको भागी बन्नुपर्ने देखिन्छ। र पनि आजको दिनमा मेहनत गर्नुभयो भने कार्यमा सफलता पनि हात पर्ने देखिन्छ। तर आफ्नै मेहनत परिश्रममा मात्रै भर पर्ने खालको दिन रहन गएको छ। कसै कसैले आजको दिन यहाँलाई धोका पनि दिने भेट्न लाग्ने समय देखिएको छ। र संयमित भएर विचार पुऱ्याएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। धनु राशि, समयले आजको लागि यहाँलाई राम्रै साथ दिइरहेको छ। आजको दिन नयाँ नयाँ उपलब्धिहरू हासिल हुँदै जाला। राम्रा राम्रा अवसरको खोजीमा केही दौडधुप चाहिँ गर्नुपर्ने देखिरहेको छ। र आजको दिन विशेष गरेर महत्त्वपूर्ण कार्यहरू बन्दै जाने योग बनिरहेको छ। भौतिक सुख सुविधाहरू पनि आज प्राप्त होलान्। घर परिवारमा रमाइलोपनको महसुस हुने र समग्र दिन फलदायी अनुकूल रहने देखिन्छ। मकर राशि, समयले यहाँको लागि निकै राम्रो साथ दिइरहेको छ। आजको दिनमा कृषिजन्य व्यवसायबाट विशेष लाभ प्राप्त हुने योग देखिरहेको छ भने अन्य क्षेत्र पनि यहाँको लागि धेरै अनुकूल देखिरहेको छ। आफूले गर्दै आएका हरेक कामहरू सफल हुँदै जाने देखिन्छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुँदै जाला। समग्र दिन यहाँको लागि फलदायी अनुकूल हुने ग्रहले देखाएको छ। कुम्भ राशि, समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आज कतै कतै राम्रो समाचार आउनेछ भने कतै कतै नराम्रो समाचार पनि आउन बेर नलाग्ने दिन हो। र आजको दिन कसै कसैलाई राम्रो, कसै कसैलाई नराम्रो मध्यम रूपमा यहाँको दिन व्यतीत हुने देखिएको छ। समग्र काम आजको दिन यहाँले विशेष गरी ध्यान दिएर काम गर्नुभयो भने कार्यमा सफलता प्राप्त हुने योग देखिएको छ। तर काममा अलिकति ढिला सुस्तीको योग देखिएको छ। र काम गर्दाखेरि अलि धैर्य भएर विचार पुऱ्याएर गरियो भने मात्रै सफलता प्राप्त हुने देखिन्छ। मीन राशि, समयले आजको दिन यहाँको लागि भने काममा बिचबिचमा अवरोध आउन सक्ने सङ्केत देखिरहेको छ। आजको दिनमा कतै गोप्य शत्रु पनि लाग्न सक्ने सम्भावना बढिरहेको छ। र ग्रहहरू प्रतिकूल भएको हुनाले आजको दिनमा नयाँ काम नगर्दा अझ उत्तम हुने ग्रहले देखाइरहेको छ। र कसैको लहिलहीमा नलाग्नुहोस्। आफ्नै मेहनत, आफ्नै परिश्रमले गरेको काम मात्रै सफल हुने ग्रहले देखाएको छ। हवस्, त्यही नै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्। सदैव यहाँको घरमा परमात्मा लक्ष्मीनारायणको मङ्गलमय कृति बर्सिरहोस्। सदैव लक्ष्मीनारायण भगवान्को आशीर्वाद रहोस् भन्दै अब आजको लागि विशेष गरेर कर्कट राशि, वृश्चिक राशि र विशेष गरेर मीन राशिको लागि विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। अन्य राशिको लागि भने जे जस्तो छ त्यसैमा काम गर्दै जाँदा राम्रो हुने समयले देखाइरहेको छ। अब ज्योतिष सम्बन्धी विभिन्न जानकारी, विभिन्न विधाहरूमा मैले केही न केही यहाँहरूलाई जानकारी दिँदै आइरहेको छु भने आजको लागि विशेष गरेर यो महिना, यो माघ महिना र फागुन महिना विशेष धेरै विवाहका लगन भएका महिनाहरू र यो विवाहका लगन भएका महिनाहरूमा विवाह कस कसले गर्दा कस कसलाई राम्रो हुने यसबारेमा जानकारी गराउँदैछु। माघे धनवती कन्या फाल्गुने सुभगा भवे वैशाखे च तथा ज्येष्ठे पत्युरत्यन्त वल्लभा।
बताइएको छ विशेष गरेर जसको विवाह जुन बा कन्याको विवाह माघ महिनामा हुन्छ भनेदेखि माघ महिनामा विवाह भएकी कन्या धनवान धनवती हुन्छन्, अति राम्रो मानिएको छ कन्याको लागि माघ महिना विवाहको लागि। र बताइएको छ फाल्गुने शुभगा भवे, फागुन महिनामा विवाह भयो भने अत्यन्त भाग्यमानी हुने शास्त्रमा उल्लेख छ, अति राम्रो फल मानिएको छ फागुनको विवाह कन्याको लागि। वैशाखे च तथा ते ज्येष्ठे पतुरत्यन्त वल्लवा, शास्त्रमा बताइएको छ वैशाख र जेठ महिनामा जुन कन्याको विवाह हुन्छ भने तिनी कन्या पतिकी अति प्यारी हुन्छन्, पत्युरत्यन्त वल्लभा, श्रीमानको पूर्ण सुख प्राप्त गर्नको लागि पूर्ण सन्तोष प्राप्त गर्नको लागि माघ महिनामा र धनमती हुने, फागुन महिनामा भाग्यमानी हुने, वैशाख र जेठ महिनामा विवाह गरियो भने श्रीमान श्रीमतीको प्रेम अजर अमर हुने, अति प्यारी हुने बताइएको छ। जसलाई विवाह गरेर श्रीमान श्रीमतीको प्यारमा जीवन बिताउनु छ, अत्यन्त सुख प्राप्त गर्नु छ भने वैशाख र जेठ महिना अति राम्रो श्रीमान श्रीमतीको लागि। र त्यस्तै आषाढे कुलवृद्धि स्याद, आषाढ महिनामा विवाह गरियो भने सन्तान वृद्धि हुन्छन् धेरै हुन्छन्, यस्तो शास्त्रमा उल्लेख रहेको छ। र अन्य माघाश्च वर्जिता, अरू महिनालाई वर्जित गरिएको छ, तर कसै कसैले मुसिर महिना पनि बिहा गर्न मिल्छ भनेर यसरी चाहिँ बताइएको छ। तर राम्रो महिना विवाहको लागि माघ फागुन र त्यस्तै वैशाख जेठ अति उत्तम मानिएको छ, माघ फागुन वैशाख र जेठ महिना र असार महिनालाई नै राम्रो मानियो, र अन्य रहेका जुन महिनाहरू छन् ती महिनालाई त्यति राम्रो मान्दैन। हवस् त, यिनै जानकारीका साथमा यो महिनामा यहाँहरूको घर परिवारमा सदा मङ्गल होस् र घरमा शुभ कार्यहरू हुन्, घरमा विवाह योग्य वर कन्या भए विवाह होस्, अथवा अन्य योजना छन् भने ती योजनाहरू सफल हुन्, सन्तति नजन्म्या भए सन्तति जन्मुन्, सदैव मङ्गलै मङ्गल रहोस् भन्दै म बिदा हुन जाँदैछु। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, घरमा भोजन गर्दाखेरि दक्षिणतिर फर्केर भोजन गर्नु हुँदैन। हवस् त, यदि यहाँलाई अन्य जानकारी लिनु छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ, कृष्ण प्रसाद पौडेल, ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ, 98 450 82 183 मेरो सम्पर्क रहेको छ। सम्पर्क गर्दा कृपया बेलुका 8 बजेबाट 9 बजेको बिचमा सम्पर्क गर्नुहोला। हवस् त, यहाँको दिन शुभ रहोस्, सदैव यहाँको घरमा लक्ष्मी नारायण भगवानको कृपा बर्सिरहोस्। ओम लक्ष्मी बास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन्छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशीष वर्षाउन।